कस्तो भयो आज कस्तो अलिकति डेट भन्दै मिल्छ डेट हामीलाई पनि थाहा छैन अहिलेसम्म डक्टर दिनुभयो होला नि त डक्टरले भनिदिएको डेट चाहिँ नभनौँ होला होइन आशिरजी आउने भन्ने सुनेको थियौँ नि आउँदै हुनुहुन्छ केयर गर्नुपर्छ तर अफसोस प्रियङ्का कार्कीजी आज नबोलिकन जाने सरफरमा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ यहाँ माहौलहरू हेरेर त्यस्तै देखेको छ एक मिनट हामीले उद्मन लागेका छौँ यो डक्टरको गाडी चढेर उहाँहरू अब डक्टरकोमा पुग्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा हुन्छ नि त देखाउने कसरी खुसी व्यक्त गर्ने कसरी भन्ने उहाँमा डिपेन्ड पर्छ कि हामीले चाहिँ खुट्टा तान्ने यस्तो गरेको राम्रो भएन भन्ने हामीले होइन उहाँले गर्न हेलो हेलो बधाई छ थ्याङ्क यू बधाई छ तपाईँहरू दुवैजनालाई थ्याङ्क यू धेरै पछि बाहिर आइन्साको प्रतीक्षामा छौँ हामी सबैजना सम्भव त वान मन्थ है अब सम्भव डेट भन्दै मिल्छ डेट हामीलाई पनि थाहा छैन अहिलेसम्म डक्टर दिनुभयो होला नि त डक्टरले भनिदिएको डेट चाहिँ नभनौँ होला होइन हजुर तर त्यो डेट चेन्ज हुनसक्छ कि हो कहाँ छिर्ने होला आशिरजी आउने भन्ने सुनेको थियौँ नि आउँदै हुनुहुन्छ मुडमा हुनुहुन्न बेबी अन बोर्ड लेखिएको छ र बेबी आउनेवाला छ पके पनि बेबी आउने अवस्थामा उहाँले दिएको यो अन्तर्वार्ता मुन्द्रे कम्पनी क्लब केही हप्तामा रिलिज हुँदैछ र यही गाडीमा उहाँहरू आउनुभएको थियो र अहिले भने मिडियालाई केही प्रतिक्रिया नदिने भनेर उहाँहरू बाहिर निस्किने क्रममा हुनुहुन्छ र यसै गरी भित्र नै गाडी राखेर सिधै उहाँहरू चाहिँ जाने तर्फमा हुनुहुन्छ प्रियङ्का कार्की र प्रियङ्का कार्कीको यो सेलिब्रेसनमा मिडियाको साथ पनि उत्साहजनक छ उहाँले के प्रतिक्रिया दिनुहुन्छ आउनेवाला छोरी आयङ्काको विषयमा कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर मिडियाका साथीहरू चाहिँ आज यसरी चाहिँ उत्तर प्रतिक्रिया लिन आतुर भइरहेको बेलामा अभिनेता प्रियङ्का कार्कीजीको यो गाडी चाहिँ भित्र छिराइएको छ र उहाँ यसरी नबोल्ने गरी चाहिँ जाने तर्फमा हुनुहुन्छ पक्कै पनि एउटा उत्तरदायित्व हुनसक्छ एउटा धर्म पनि हुनसक्छ कि मिडिया का साथीहरूलाई थोरै भए पनि उहाँहरूले आफ्नो सेलिब्रेसन
साझेदारी गर्नुपर्छ, सेयर गर्नुपर्छ। तर अफसोस प्रियङ्का कार्की जी आज नबोलिकन जाने सरखरमा हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ। यहाँ माहौलहरू हेरेर त्यस्तै देखेको छ र हस्पिटल जानु छ अरे होइन, एकदम त्यति हस्पिटल गएको मात्र म गर्छु, नभए हस्पिटल जानु चाहिँ एकदम हतार छ भन्नु अरे। ओके ठिक छ है, त्यहाँ के पनि स्क्यान हुन्छ, तपाईँ पनि यो बुझिसक्नु होला, उहाँले भित्रबाट म्यासेज पठाउनु भएको छ हस्पिटल जानुपर्ने भएको कारणले मिडियालाई प्रतिक्रिया दिन सकिनँ भनेर जगिनु पर्ने गाडीलाई उहाँ सर आएर चाहिँ फिर्ने सरखरमा हुनुहुन्छ र ओके भनिएको छ भित्रबाट, सिग्नल दिइसकेको छ र प्रियङ्का कार्कीजी ब्याग आएको छ यहाँ र मुन्जे गर्ने क्लबको यो सेट देख्न सक्नुहुन्छ। हामी अहिले यो च्यासल भन्ने ठाउँमा छौँ, राजधानीको च्यासल भन्ने ठाउँमा छौँ। एक मिनटमा त तपाईँहरूको प्रतिक्रिया लिनु हस्पिटल जानु लाग्दो हो, कस्तो भयो आज, कस्तो अलिकति थियो एक मिनटमा त दिनुहोस् न, उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँहरू नबस्नु हुन्छ। थ्याङ्क यू, थ्याङ्क यू। ए मनिष भित्र, ए सामान थियो हो अडि, के सामान अगाडिबाट हटाइदियो त आशीर्वाद। यो हुन पनि सक्छ नहुन पनि सक्छ मिडियाको आशंका, तर पनि मिडियालाई थोरै प्रतिक्रिया दिएको भए उहाँको दर्शकहरूले अब केही कुराहरू बुझ्न सक्नुहुन्थ्यो भन्ने हामीले अनुमान लगाएका थियौँ। यो डक्टरको गाडी चढेर उहाँहरू अब डक्टरकोमा पुग्ने तयारीमा हुनुहुन्छ भन्ने कुरो भनिएको छ। मलाई हो प्रतिक्रिया चाहिँ दिनुपर्ने थियो उहाँले, कस्तो भयो उहाँ कमेडी होइन विजय कमेडी क्लबमा जाँदाखेरि भनेर। सो आई थिङ्क अब उहाँलाई हतार छ भन्नुभयो, हस्पिटल जानुपर्छ भन्नुभयो, त्यसरी निस्किनु भयो, ठिकै छ। यत्रो बेर पुऱ्यौँ हामीले 5-6 घन्टा यता हुनुहुन्छ, भित्रबाट आउनुभयो, के लाग्यो प्रतिक्रिया दिनुहोस् न, भित्र हेर्नुभयो होइन, प्रियङ्का कार्कीजीलाई प्रत्यक्ष रूपमा भेट्नुभयो होला, देख्नुभयो होला, नजिकबाट चिन्नुभयो, पाउनुभयो होला, के लाग्यो, कस्तो हुनुहुँदो रहेछ उहाँ? होइन, उहाँसँग त पहिला नै चिनेको हो, फिल्ममा नै सँगै खेलेको हो, त्यही पनि उहाँ अब यत्रो हाम्रो जुन आफ्नो देशको मिडियाहरू आउँदाखेरि 2 मिनट बोलिदिएर हुन्थ्यो, अब उहाँको आफ्नो स्वास्थ्यको कारणले हो होला नबोल्नु भएन, त्यो पनि ठिकै छ। अब उहाँ अब बच्चा पाउने बेला भएको मान्छे, त्यसो भएर अरू अब नेता अरू कुनै जल्दा बल्दा मान्छे अब सधैँ बच्चा नहुने पाउने नभएको आइमै नबोलिदियो हामीले केही भन्न हुन्थ्यो, अब उहाँलाई केही भन्न मिल्दैन, उहाँ बोल्न सक्नु भएन होला। तपाईँहरू त नारी हुनुहुन्छ होइन, तर के अरे गाह्रो हुन्छ नारी भएको हैसियतले पनि भन्नुपर्ने कुरा हुन्छ, तर चाहिँ एउटा दुइटा कुरा बोल्दा त हुन्थ्यो, तर उहाँलाई अहिलेको यो अवस्थाले गर्दा नबोल्नु भएको हो, नाइ बहिनीहरू खासै त्यस्तो नबोल्न भनेर नबोल्नु भएको होइन जस्तो लाग्छ मलाई त। उहाँ चाहिँ आमा बन्न लाग्नु भएकोले चाहिँ मलाई धेरै खुसी लाग्यो उहाँ। जस्तो अहिले धेरै हाम्रो यहाँ नेपाली समाजमा 2-3 धाराहरू निस्केका छन्, प्रियङ्काजीले जसरी फोटोसुटहरू गर्नुभएको छ होइन, एउटा उत्सव मनाइराख्नु भएको छ, तर त्यो उत्सवलाई कतिले विरोध पनि गरेका छन् होइन, कति नारीहरूबाट पनि त्यो विरोधका स्वरहरू आएका छन्, तपाईँहरूको धारणा चाहिँ के छ? हाम्रो धारणा मेरो आफ्नो चाहिँ केही छैन, त्यो आफ्नो आफ्नो विचार हो, कसैलाई तितो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, उहाँले त्यही मन पराउनु भयो गर्नुभयो, अब कसैलाई हेर्ने इच्छा हुन्न नहेर्नु, हेर्न इच्छा हुनेले हेर्छन्, उहाँको निजी कुरा हो त्यो चाहिँ, उहाँलाई के गर्न मन लाग्छ त्यही गर्नुभयो, उहाँकै कुरा हो। तपाईँ के भन्नुहुन्छ यस विषयमा? म चाहिँ उहाँ चाहिँ एकदम आमा बन्न लागेकोमा म धेरै खुसी छु, एउटा आमाको भूमिका
चाहिँ पूरा गर्न लाग्नु भएको छ त्यसमा म धेरै खुसी छु। हस् धन्यवाद। हस् तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ होइन। प्रत्यक्ष रूपमा आज प्रियङ्का कार्कीजीलाई देख्दा कस्तो लाग्यो? एकदम खुसी लाग्यो। धेरै दिनपछि देख्न पाउँदा एकदम खुसी लाग्यो। धेरै देख्नको एकदम हामीलाई रजागिरहेको थियो। धेरै काम छोडेर पनि प्रियङ्का कार्कीजीलाई हेर्नको लागि हामी सबै भेला गर्न आयौँ। अहिले उहाँको फोटोसुटहरू अनि विभिन्न गतिविधिलाई लिएर होइन डक्टर बाबुराम भट्टराई जस्तो पूर्व प्रधानमन्त्रीले पनि समर्थन गर्नुभएको छ, तर समाजमा कति व्यक्तित्वहरूले विशेष नारीहरूले पनि विरोध गरेको देखिरहेको छौँ। तपाईँहरूको धारणा चाहिँ के छ यस विषयमा? उहाँहरूले चाहिँ नबुझेर गर्नुभएको होला त्यस्तो होइन, तर हामीले चाहिँ हामीलाई पनि त्यस्तै लाग्थ्यो पहिले, अहिले बुझेपछि चाहिँ यो केही होइन रहेछ, यो सामान्य हो रहेछ जस्तो लाग्यो। होइन त्यो यस्तो हुन्छ, कस्तो हुन्छ नि एउटा नारी आमा बन्दाखेरि खुसी होइन, उहाँले खुसी व्यक्त गरेको हो त्यो आफआफ्नो हुन्छ नि त, देखाउने कसरी खुसी व्यक्त गर्ने कसरी भन्ने उहाँमा डिपेन्ड पर्छ कि। हामीले चाहिँ खुट्टा तान्ने यस्तो गरेको राम्रो भएन भन्ने हामीले होइन, उहाँले गर्न पाउनुहुन्छ उहाँको खुसी हो नि त, त्यो त फ्यामिलीको होइन, त्यो जस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँ त नेक्स्ट जेनेरेसन अहिलेको होइन जल्दो बल्दो, तपाईँको धारणा के छ यस विषयमा? बेबी बम होइन बेबी सावरको विषयमा अहिले व्यापक होइन डिबेटहरू चलिरहेछ नेसनल मिडियामा, इभन बिबिसीसम्ममा पनि यो इस्यु चलिरहेछ, त्यहाँको मिडियाहरूले पनि यो विषयमा कभर गरिरहेछन्। तपाईँको धारणा के छ, तपाईँ आफैमा नारी र नेक्स्ट जेनेरेसन तपाईँ? अब मेरो धारणा चाहिँ अब पछि के भन्नु मेरो त त्यस्तोमा केही छैन, ठिकै हो त्यो फोटोसुट, अहिलेको जेनेरेसनमा फोटोसुट गर्नुमा त्यस्तो गल्ती चाहिँ केही होइन। प्रेग्नेन्ट छु भन्नलाई लाज हुन्थ्यो पहिलेको जमानामा, जति बिरामी भए पनि भन्न सकिँदैन, त्यो पेट छ भने नि लुकाएर सल्ले छोपेर होइन अलिक ठुलो कपडा लगाएर हिँड्न बाध्य हुन्थ्यौँ हामीले।